धनपालगढी एक ऐतिहासिक तथा पुरातात्विक महत्व बोकेको पर्यटकीय गन्तव्य हो। साबिकको कसैनी गाविस वार्ड नम्बर 2 र हालको बेलबारी नगरपालिका वार्ड नम्बर 5 मा रहेको यस गढीले लामो इतिहास बोकेको छ। धनपाल गढीको इतिहास तत्कालीन कोच राजाकालसँगै जोडिएको स्थानीयहरू बताउँछन्। धनपाल राजा नै समग्र कोच जातिका राजा भएको जानकारहरू बताउँछन्। त्यसो त धनपाल राजा र यस गढीका बारेमा अनेकन जनश्रुतिहरू रहेका पाइन्छ। यिनको समय यकिन नभए पनि रजौटा कालकै एकजना राजा भएको र त्यही बेला यो गढीको निर्माण गरिएको थाहा हुन आउँछ। धनपाल गढीको बारेमा थाहा पाउन पहिला कोच जातिहरूको इतिहासको बारेमा जान्नुपर्ने स्थानीयहरूको धारणा रहेको छ। यति पुरानो इतिहास बोकेर पनि लामो समयसम्म ओझेलमै रहन विवश रहँदै आएको यो गढीको पछिल्लो संरक्षणमा राज्य जुटिरहेको छ। यस गढीलाई बेलबारीको मात्र नभएर प्रदेश नम्बर 1 कै महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने गरी काम भइरहेको बेलबारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र सुवेदी बताउँछन्। डिपिआर समेत तयार भएर बहुवर्षीय योजना अन्तर्गत काम भइरहेको यो योजना पुरा हुँदा धनपाल गढी थप आकर्षक पर्यटकीय गन्तव्य बन्नेमा आफू विश्वस्त रहेको नगर प्रमुख सुवेदी बताउँछन्। पर्यटनसँग जोडिएर धनपाल गढीलाई चाहिँ हामीले भन्ने भने अब यो धनपाल गढीको एउटा आफ्नै खालको महत्त्व, अस्तित्व र चरित्र भएको चाहिँ एउटा क्षेत्र हो। अब यसका विभिन्न किंवदन्तीहरू पनि छन् र यो आफैमा एउटा चाहिँ करिब 30 बिघाभन्दा बढी क्षेत्रफलको भूगोलमा चाहिँ हाम्रो सार्वजनिक सम्पत्तिको रूपमा रहेको विषय, जुन ऐतिहासिक हिसाबले, पुरातात्विक हिसाबले अनि धार्मिक हिसाबले र पर्यटकीय हिसाबले यो चारैवटा विषयको चाहिँ प्रतिनिधित्व त्यहाँ हुन्छ। किंवदन्ती अनुसार धेरै पहिला धनपाल राजाको दरबार भएका कुरा त्यहाँको अवशेषबाट पनि देखिन्छ र भूगोलको हिसाबबाट त्यो ठाउँलाई हामीले दुरुस्त सिँगार पटार गर्न सक्दाखेरि त्यो एउटा राम्रो पर्यटकीय क्षेत्र अनि त्यहाँ केही धार्मिक आस्थाका विषयहरू जोडिएका कुरा छन्। त्यसले गर्दा त्यो धार्मिक क्षेत्रको हिसाबले अनि त्यो हामीले त्यहाँ उत्खनन गर्दा पुरातात्विक विभागले उत्खनन गरेर त्यहाँका अवशेष भग्नावशेषहरू पनि लगेर काठमाडौँतिर छन्। ती कुराहरूलाई हेर्दाखेरि हामीले त्यो पुरातात्विक विषयको एउटा महत्त्व पनि राख्ने विषय यो चारवटा विषय अनि त्यस पछाडि अब अरू त्यहाँका संस्कृति, कला संस्कृतिका कुरासँग पनि जोडिएका त्यहाँ हाम्रो थारू समुदायको एउटा परम्परादेखि त्यहाँ चल्दै आएका विषयहरूले त्यहाँका चाहिँ धार्मिक रूपमा अनि यसलाई एउटा चाहिँ यो आफ्नो पर्वका रूपमा, मेलाका रूपमा त्यहाँ जुन गरिने खालका कुराहरूले पनि एउटा अर्थ, महत्त्व निकै टाढा टाढादेखिको चाहिँ त्यहाँ उपस्थिति हुने गर्छ र यस बारेमा यो विषयलाई हामीले प्राथमिकतामै राखेर सङ्घीय सरकारसँग हामीले आफ्नो गृह योजना बनाएर डिपिआर तयार गरेर सङ्घीय सरकारसँग हामीले साझेदारीमा अहिले यो कार्यक्रम सञ्चालित पनि छ र यसलाई हामीले हाम्रो डिपिआर अर्थात् चाहिँ हाम्रो कार्ययोजना अनुसार सम्पन्न गर्दाखेरि यो पर्यटनका हिसाबले पनि यसले एउटा महत्त्व राख्ने विषय हुन्छ अनि धार्मिक हिसाबबाट त्यहाँ जुन खालको एउटा हाम्रा चाहिँ खास गरिकन चौधरी आदिवासी समुदायले चाहिँ एउटा परम्परागत हिसाबबाट मान्दै आउनुभएको र त्यसैलाई सबैले अरूले फलो पनि गरेको त्यो चाहिँ एउटा जातिको मात्रै नभएर मैले अघि नै भने हाम्रो 22वटै जातिका चाहिँ समुदायका चाहिँ क्लस्टरका चाहिँ बेलबारीवासीले त्यहाँ गएर त्यो विषयमा सहभागी हुने अब यो कुराको पनि एउटा महत्त्वको कुरा र अब यसलाई पर्यटनको हिसाबबाट विकास गरेर जाँदाखेरि त्यहाँ भएको विषयलाई हामीले दुरुस्त गरेर सिँगार पटार गर्ने हो भने एउटा पर्यटनको लागि पनि राम्रो क्षेत्र बन्ने सम्भावना भएको धनपाल गढी अब जुन कुरो हामीले थालनी गरेका छौँ यो हाम्रो अवधि, हाम्रै कार्यकालमा त कम्प्लिट हुँदैन। त्यसलाई 3 वर्षको कार्यक्रम हुन्छ। यो पहिलो वर्ष सुरु भएको छ र अब त्यसले 3 वर्षमा सकिँदाखेरिको एउटा त्यसको स्वरूप, प्रारूप एउटा फरक नै पाउँछ हामीले र त्यो एउटा बेलबारीको महत्त्वपूर्ण चाहिँ पर्यटकीय क्षेत्रको रूपमा यसलाई विकास गरेर जाने कुराको लागि हामीलाई सहयोग पुग्छ भन्ने हामीले सोचेका छौँ। अहिले भइरहेका काम चाहिँ हाम्रो 8 करोड भन्दा अलिअलि माथिको हाराहारीमा
यो प्रोजेक्ट सञ्चालित छ र यो सङ्घीय सरकारको यसमा 60% लगानी हो र स्थानीय तहबाट हाम्रो नगरपालिकाको तर्फबाट हामीले 40% लगानी गरेर हामीले त्यो कामलाई अगाडि बढाइरहेका छौँ। अहिले त्यसको खास गरिकन घेराबेराको कुरो सुरु हुँदैछ। अहिले पनि त्यो घेराबेराको कुरा हामी सुरु भएको देख्न सक्छौँ। त्यो निर्माण को चरणमा पहिला त्यसलाई घेराबेरा गरेर कम्प्लिट गर्ने भन्ने अगाडि पनि घेराबेराको काम केही भएको थियो। त्यसैलाई कन्टिन्युस गरेर हामीले त्यो घेराबेरालाई कम्प्लिट गर्दै अनि त्यसभित्रका विभिन्न संरचनाहरू छन्, पोखरीका कुरा, मन्दिरका कुरा, त्यहाँ पुरानो ऐतिहासिक हिसाबले त्यहाँ अगाडिका कुराहरूसँग जोडिने चाहिँ केही संस्कृतिका कुराहरू, कलाका कुराहरू जोड्ने खालका कुराहरू छन्। अनि पार्कको कुराहरू छ त्यहाँ। त्यसबाहेक अरू त्यहाँ महत्त्वपूर्ण पक्ष चाहिँ अब त्यहाँ अर्को हामीले चाहिँ सङ्ग्रहालय एउटा त्यति बेलाको किम्वदन्तीहरूसँग जोडिँदै अब पुराना पाका चाहिँ अब बेलबारीवासी लगायत वरपरकालाई बुझ्दै त्यो अगाडिका चाहिँ कला संस्कृतिका कुरासँग जोड्दै त्यहाँ चाहिँ हामीले एउटा सङ्ग्रहालय निर्माण गर्ने कुरो पनि छ, जुन सङ्ग्रहालयमा त्यति बेलाका कुराहरूको पहिचान र त्यहाँका भएका पुरातात्विक कुराहरूका चाहिँ अब हामी जे छ त्यहाँ ती कुराहरूको चाहिँ भग्नावशेषहरूको चाहिँ पनि हामी त्यहाँ राखेर एउटा सङ्ग्रहालय राम्रोसँगले, जुन सङ्ग्रहालय अलिकति आकर्षक खालको सङ्ग्रहालयको रूपमा त्यसलाई विकास गर्ने यी कुराहरू त्यहाँभित्र जोडिन्छन्। अब त्यहाँ हरियालीका कुरा, त्यस पछाडि अब बालबालिका र अलिक युवाहरूलाई चाहिँ आकर्षित हुने खालका चाहिँ ती खालका कुराहरू पनि त्यहाँ जोड्ने खालको गरी त्यो डिपिआरमा तयार भएको छ। ती कुराहरू क्रमशः पहिला हामीले घेराबेरा सुरु गरेपछि त्यसभित्रका कुराहरू अनि गर्दै जान्छौँ। 35 बिघा क्षेत्रफलमा फैलिएको यस ऐतिहासिक तथा पुरातात्विक क्षेत्रको विकासमा राज्यले चासो लिएकोमा स्थानीय खुसी देखिएका छन्। यतिखेर धनपालगढीको पुरानो इतिहासलाई जोगाउने गरी त्यसभित्रका संरचना निर्माण भइरहेको छ। संघीय सरकारले देशभरिका पर्यटकीय क्षेत्रको विकास गर्ने अभिप्रायका साथ धनपालगढीलाई देशभरिका 100वटा पर्यटकीय क्षेत्रभित्र पारेर यसको विकास गर्न थालेको हो। बेलबारी 5 का 68 वर्षीय श्यामलाल चौधरी धनपालको लामो इतिहास रहेको बताउँछन्। पुर्ख्यौली रूपमा मोरङकै बासिन्दा रहेको चौधरी आफूले सानैदेखि धनपालगढीको किंवदन्ती सुन्दै आएको बताउँछन्। 2028 सालमा राजा वीरेन्द्रको देहावसान पछाडि राजा वीरेन्द्रको पालादेखि नै अब यहाँ विभिन्न विचारका मान्छे नेपालमा देखा परो। त्यो विचारसँगै यहाँ विभिन्न हिसाबले यो एउटा धनपालगढ भन्ने हामी अरूभन्दा पनि तराईवासीहरू, यहाँका मूल आदिवासीहरूले यहाँ चाहिँ नै पूजाआजा गर्ने गरेको थियो। त्यतिखेर सम्म यो जङ्गल सुरक्षित छ। विशाल पुरानो परापुरा कालकै जङ्गल थियो, एकदम सुरक्षित छ। त्यस पछाडि चाहिँ तपाईँको 36 सालमा कहीँबाट नभनौँ यताउताबाट कहीँबाट हाम्रै नेपाली दाजुहरू आएर यो जङ्गललाई फाड्नुपर्छ, फडानी गर्नुपर्छ भन्ने एउटा सोच बनाएछ। अनि केही मान्छेहरू उहाँहरूसँग हुँदा त्यो मान्छेहरूले के गरौँ भन्नुहुन्छ भनेदेखि जङ्गलमा आक्रमण सुरु गरौँ। अनि तराईवासीहरू चाहिँ नि यो मर्छ, यिनीहरू मर्न खोजेको, काल खोजेको भने जस्तो खालको हाम्रा बाबैहरू त्यो भाषा प्रयोग गर्नुहुन्थ्यो। हुँदाहुँदै अब मान्छे कोही मरेन पनि, अहिलेसम्म केही घटना पनि भएन। तर त्यो जङ्गल उजाडियो, पुरै पुरानो अवशेष केही नै रहन दिएन। त्यस पछाडि तपाईँको 44 सालमा आएर यो खोला नाला लोन्द्राको एउटा चाहिँ बाढी भङ्गालो पसेर उत्तरी यो धनपालगढीको उत्तरी डिलमा करिबन समथिङ मोटामोटी अहिले अन्दाज गर्दा बिघासम्म जग्गा छेउ कटान गरिदियो। यसको चौहदी एकदम कम्पाउन्ड मिलेको थियो तपाईँको, तर यसरी काटिदियो, कटान गरिदियो। गइसकेपछि त्यहाँ तपाईँको हामीले हेऱ्यौँ भाँडाको यस्तो चाहिँ रिङ जस्तो क्या, रिङ जस्तो ठ्याक्कै तपाईँको एक हात पनि पुरा अलिक होइन, 2-4 अमल कमै त्यस्तो भाँडाको चाहिँ तपाईँको चाहिँ 12, 15, 16वटा त्यस्तो तपाईँको चाहिँ यसरी लगाएर पानी निकाल्ने त्यो रहेछ।
भाँडाको कुप भन्थ्यो, भडकुप भन्छ थारू भाषामा। भाँडाको इनारहरू त्यस्तो चाहिँ नि देखेको हो हामीले। र त्यो भित्र धनपालभित्र पनि तपाईँको ती भित्रै त मैले आफ्नो आँखाले देखिनँ, तर साथीहरूले त्यहाँ पनि भित्र पनि त्यस्तो 2-4 इनारहरू, भाँडाको इनार। पानी खाने माध्यम के त भन्दा अब त्यतिखेरको भनौँ न अलिकति शुद्ध पानी खाने भनेको त्यो भाँडाको इनारबाटको पानीबाट हो। अब हजुरबुवाहरूकै पालादेखि अब चाहिँ नि धनपाल भनेर पूजाआजा गर्दै गाउँबाट आउँदै पूजाआजा गर्दै गर्नुभएको थियो। यो ठाउँ एकदमै सुरक्षित थियो, जङ्गला ठाउँ हो होइन। म 36 सालमा होइन 2030 सालमा बिहे गर्दा यहाँको पुरानो त्यो जङ्गलमा फलेका जामुना कुसुमहरू भन्थे। अनि त्यहाँकै खन्यु माटो मुनि अलिअलि कोट्याएर यस्तो चिसा जग्गामा हुन्छ। अनि डुमरीहरू पुरानै चाहिँ त्यस्तो चिजहरू मैले बुढीलाई लगेर जङ्गलमा खुवाएको हो, श्रीमतीलाई अघि ल्याएको हो घरमा बोकेर। अब जहाँसम्म भनौँ भने धनपालगढी, अब धनपालगढीको बारेमा मैले सुन्दा अलिक पछि हो, लगभग 48 सालतिर एकजना यहीँ छिमेकी मणिगाउँमा अहिले ग्रामथान पर्छ, उहाँकै एकजना मित्रले यस्तै समय सान्दर्भिक गफ हुँदाखेरि उहाँले के भन्नुभयो भने धनपालगढी भनेको पूर्वकालमा भनौँ न यो 2200-2400 राज्यभन्दा अगाडिको घटना हो। 2200-2400 राज्यभन्दा अगाडि नै पूर्वकालमा यो राजा कोचको गढ हो। राजा कोचले राज्य गर्नुभएको थियो। अनि उहाँसँग मैले जिज्ञासा राखेँ, राजा कोच भन्ने को जातिको कस्तो मान्छे रहेछ त? कुन जातिको मान्छे हो? हिन्दू हो कि मुसलमान हो कि अरू अन्य जातिका मान्छे हुन् कि भन्दाखेरि कोच भनेको थारूहरू, हाम्रो थारूहरूको पुर्खा कोचै हो। 22 जिल्लामा नेपाल अधिराज्यको 22 जिल्लामा जति थारूहरू बनाउँदा छन् सबै कोचिला वंश हो। अनि उहाँले यहाँ राज्य गर्दाखेरि के पो भन्नुहुन्छ भने थोरै सानो एरियामा है। अब भोट र यो भारतको तपाईँको चाहिँ नि सामानहरू ओसार पसार व्यवसाय गर्दा अब भोटतिरबाट तपाईँको जडीबुटी होइन नुनहरू यस्तोहरू भारतमा लाने गरे। अनि भारतबाट फलामहरू अथवा वहाँ चाहिने सामग्री भारतबाट ओसार पसार गरेर तपाईँको चाहिँ यो भोटतिर लान्थे। अनि त्यो बिचमा के गर्ने गरौँ भन्दाखेरि यो सानो राज्य भए पनि होइन, हाम्रो नाकाबाट छिरेपछि हामीलाई केही कर दिनुपर्छ, हामीलाई कर दिनुपर्छ, तपाईँहरूले होइन भने हामी यहाँबाट यसरी छिर्न दिँदैनौँ भनेपछि अब भारत पनि अलिक ठुलो देश, त्यतिखेर भारत थिएन होला। त्यो बिचमा जुन तपाईँको यो राज्यको चाहिँ नि उसबाट यातायात गरिरहँदा आउँदा र जाँदाको अवस्थाकोमा दुईतिरबाट कर लिने गरेका थियो। राजा धनपाल कोच राजाले आफ्नो कर सिस्टम लगाएर कर लिने गरेको थियो। त्यसैको बावजुद परिणाम के आयो भन्नुहुन्छ भने यिनीहरू दुईटा बसेर सल्लाह गरे। पारीको उता इन्डियातिरको र यता चाहिँ भोटको मान्छेहरू बसेर सल्लाह गरे, यो सानो अनि यसलाई चाहिँ नि अब हामीले हमला गर्नुपर्छ, यसलाई सक्नुपर्छ, यो सकिएपछि हामीले त कर तिरिरहनु पर्दैन भन्ने उद्देश्यका साथ चाहिँ तपाईँको यहाँ लडाइँ भयो। लडाइँ भइसकेपछि राजा कोच मारियो। कोच मारिसकेपछि अब उनीहरूको चाहिँ नि भनौँ न सदिच्छा अथवा जे थियो इच्छा पूर्ति भयो। अनि यो यसरी नै मतलब एक ढङ्गले समाप्त भयो भन्ने सुन्नमा आएको हो। त्यतिखेरको इतिहास यो धनपालगढीसँग रहेको छ। हजुर, अब त्यस्तो एउटा भनाइ हो है। मैले जानिरहँदा यो धनपालगढीमा यसको धेरैवटा दाजुभाइ छ। यो मासतिर गढी गाउँ भन्छ, नजिकै खोलाकै छेउमा छ। अनि यो धनपालगढी भयो। अनि तपाईँको धनपाल गापा छ तपाईँको तलतिर, यता भेडियारी भन्ने के ठाउँ छ। यसको जम्मा 12वटा
मतलब दाजुभाइहरू सबै छुट्टा भिन्न भएर आफ्नो आफ्नो ढङ्गले अब उतिखेर उस समयमा राज्य गरेको कुराहरू सुन्नमा त जे आयो त्यहाँ अहिले के गर्ने गरेछ भन्नु छ भने जसरी धनपालगढीमा एउटा वार्षिक उत्सव मेला जस्तो लाउने गरेछ, तर धनपालसँग यो जोडिएर फेरि आउँदैन। त्यो अर्कै छ। त्यो के हो त भन्नुहुन्छ भने एकजना मान्छे गढी गाउँ भन्ने ठाउँमा के गरौँ भन्नुहुन्छ भने त्यतिखेर पशुपालन युग थियो। त्यो मान्छेले आफ्नो चौपाया वस्तुहरू लगेर त्यही गढी गाउँमा वस्तु राखेको। अब गोठाला केटाहरू सामल सकिएपछि म घर जान्छु भनेर अहिले तपाईँको ग्रामथानमै पर्छ त्यो उसको त्यो बुढो मान्छेले के भनौँ भने म तिमीहरूलाई चामल दाल ल्याइदिन्छु, तिमीहरू यहाँ वस्तु हेर्दै गर। उहाँ चाहिँ नि तपाईँको यहाँ दुईवटा खोला छ, एउटा लुहान्द्रा खोला पश्चिम, पूर्व यो दर्लकमा एउटा सानो खोल्सो छ। अब देखेको त होइन, सुनेकै हो। उहाँहरू मेरो एकदम नजिकको काकाको ससुराली हो स्वयं। अनि उहाँहरूको पुर्खा त्यहाँ त्यसो गरेर चामल लिन त्यो सिङ्गिया भन्ने ठाउँ, मोतीपुर भन्ने ठाउँमा जाँदा यो खोल्सोबाट छिर्नु भएको छ। गोठाला केटाहरू देखिरहेछ। अब उहाँहरू आउँदै जाँदा, उहाँ एक्लै आउँदै जाँदा कस्तो चलन थियो भने त्यतिखेर दुईतिर झोला जस्तो यसरी बोक्ने, यता थैलो हाल्नुपर्ने सामान, उता पनि, अनि आलु दाल चामल के कातिर राखो, अर्कोतिर अर्को सामान राखो। त्यो झोला लिएर हिँड्नुभयो। झोला लिएर हिँडिसकेपछि उहाँ घरमा आइपुग्नु नै भएन। हेर्नुहोस् है, घरमा आइ नपुग्दाखेरि गोठाला केटाहरू अब छैन खानेकुरा, सकियो। अब ती बस्ती नजिकै थियो गढी गाउँ भन्ने ठाउँमा, बस्तीबाट अलिकति चामल मागेर सापट्टि पैँचो रूपमा खाए लगेर। पछि एउटा केटोले के भन्नु भने होइन यो बुढा मान्छे त उहाँ घरमा गएर किन अलमल्यो, हामीले किन जाने भोकै राखेको भन्दाखेरि म एकजना साथीसँगहरूसँग बिदा मागेर तपाईँको ऊ धनपालको यो खोल्सीबाट होइन, त्यो भाइ लोहान्द्रा खोला लाग्यो। खोलाकै डिलमा घर छ, धामी साहबको घर। त्यो सडियो धामी भन्ने को घरमा उहाँ पुग्दा बुढी मान्छेले भनिन् थारू भाषामा, होइन बुढो मान्छे खोइ भन्दाखेरि त ल बुढो चाहिँ चामल लिन यहाँ आएको घरमा, अनि तिमी नै उल्टो सोध्दैछौ खोइ। त अस्तिको दिन आज 4 दिन भयो हिँडेको उहाँबाट, 4 दिन भयो। अनि त्यहाँदेखि बुढो मान्छे चाहिँ चामल लाल उहाँ हामी गाउँबाट पैँचो सापट्टि चामल खाँदैछौँ। अनि बुढी मान्छे आश्चर्यचकित भयो। के भयो भन्दाखेरि दाजुभाइ, अहिले पनि उनको परिवार झन् ठुलो छ, दाजुभाइहरू सबैले चाहिँ नि अब यिनलाई बाघले खायो, भालुले खायो, केही भयो, अल्पियो, केही भयो भने कङ्काल त पाउनु पर्ने हो, लु खोजबिन गरौँ भनेर। यति बाक्लो बस्ती त होइन, एकदम सीमित मान्छे, 2-4 गाउँकै मान्छे भेला भएर तपाईँको चाहिँ नि उनलाई त्यो खोला यो खोल्सा चाहिँ नि तपाईँको सारा चार्दा कङ्कालसम्म भेटिएन। कङ्कालसम्म नभेटेपछि तपाईँ के भयो भन्नुहुन्छ भने बुढी मान्छे हुक्का खाएर बसेकी रहेछ। अनि यत्तिकै साक्षात देखि बुढो मान्छे बाघमा चढेर, यो मैले अघि पहिले पनि भने तपाईँको यो गढी गाउँ गढी, यो धनपाल गढी, यहाँ भर्चोल गढी भन्ने छ, धनपाल गापातिर त्यता पनि भेडियारी के भने 12-14 ठाउँमा बुढो मान्छे घुमी हिँड्दो रहेछ बाघमा चढेर। साक्षात देखिसकेपछि बुढी मान्छेले के गर्ने, गाउँघरमा आफ्नै दाजुभाइ सबैलाई बोलाएर यस्तो घटना मैले देखेँ, बुढो मान्छे हराएको होइन बिलाएको, त्यो त चाहिँ एक प्रकारको चाहिँ धामीको रूप भएर अल्पियो भन्ने खालको कुराहरू राखिसकेपछि अब के गर्ने त, कामक्रिया पनि अब चाहिँ गर्न नमिल्ने, अब मर्यो भने घोषणा गर्न पनि नमिल्ने। अब यस्तो अवस्थामा त्यसो भएको भने जेसुकै होस् हाम्रो रगत हो, हामीले उहाँलाई वर्षमा एकचोटि चाहिँ नि
स्मृति स्वरूप पूजा गरौँ। अनि तपाईँको असारको दिनमा पनि कहिले पूजा हुने, उहाँहरू कहिले तयारी हुन सक्ने, अनि त्यही अनुसार दाजुभाइहरू बस्तीका मान्छेहरूसँग कुनै सरोकारै थिएन। विशुद्ध उनको परिवारजनले जसरी कसैको क्रिया गर्दा उसको परिवारजनले मात्रै गर्ने हो, अरू बाँकीले त गरिरहनु पर्दैन। त्यस्तै उहाँको परिवारजनले सुरुवातमा असारका दिनमा कहिले साउनका दिनमा जनै यहाँ ल्याएर धनपाल गढीभित्रै है सडियो धामी भन्ने व्यक्तिको स्मरणका लागि त्यहाँ पूजाआजा सुरुवात भयो। सुरुजकै कथा भन्छु। त्यस पछाडि अब चरणबद्ध ढङ्गले हामी पनि यहाँ कुनै बेला नेतृत्वमा आयौँ। आउँदाखेरि अनि यो अलिकति अनुकूलता भएन बर्खा मासमा, अब सबैतिर मान्छे जनसङ्ख्याको चाप भयो अनि सबैतिरको गुनासोहरू पनि भयो होइन। एउटा निश्चित समय लगाउँ न त मेला होइन। त्यस कारणले अनि हाम्रै पालामा वैशाख 10 गते, प्रत्येक वर्षको वैशाख 10 गते धनपाल गढीमा चाहिँ नि मेला लाउने। अब यहाँ दुईवटा पाटो छुटिएर गएको छ। एउटा पाटो त के हो भन्नुहुन्छ भनेदेखि यो धनपाल गढीभित्र अब मेला लाग्छ, धनपालको नाम आउँछ, तर त्यो वास्तविक पूजा चाहिँ धनपालको भन्दा पनि थालनी गर्ने भनेको त्यो सडियो धामीको सन्तानले अहिले पनि राजधामी हो पूजा ढालेर अनि मात्रै तपाईँको चाहिँ नि अरूले पूजा ढाल्ने चलन छ। अरूले पूजा आजा चढाउने बलि सली आदि इत्यादि सम्पूर्ण कुरा चाहिँ त्यो राजधामीले पूजा नढाल्नुहुन्छ मिल्दैन। त्यो पूजा कस्तो प्रकृतिको हुन्छ? बलिभोग गरिन्छ अथवा त्यहाँ चाहिँ बत्ती गरिन्छ, दिइन्छ अथवा देवी देवता कुनै मूर्ति राखेर पूजा गरिन्छ, कस्तो छ? यस्तो छ हजुरको। त्यसमा के छ भन्नुहुन्छ भने लगभग मैले अनुभव गर्दा एक ठाउँमा धनपाल गढीको मात्रै काहीँ नल्याउँ, काहीँ हामी देवी देवतालाई भाकल गर्छौँ। थारू भाषामा कवला भन्छ। हामी कसैलाई भाकल गर्छौँ, गरिसकेपछि उनको मनोइच्छा पुरा हुन्छ होइन। त्यो मनोइच्छा पुरा भइसकेपछि त्यो भाकल बुझाउने हो वर्षमा एकचोटि या 2 वर्षमा। अब त्यही वर्ष सकेन भने अर्को वर्ष, तर होइन यो त त्यो धनपाल गढीकै इच्छाले हामीले चाहिँ नि यो कुरो प्राप्त गर्यौँ। त्यस कारणले धनपाललाई लगेर हामीले बलि चढाउनुपर्छ भने भाकलको हिसाबमा पूजाआजा गर्ने चलन छ। यसै ठाउँमा मात्रै होइन, पराय देवी देवताहरूको पूजा गर्ने चलन भाकलकै भरमा हो। घना जङ्गलका रूपमा रहेको धनपाल गढी 2036 सालपछि वनफडानीको चपेटामा परेको स्थानीय बताउँछन्। 2036 सालपछि देशमा बसाइसराईको लहर चल्यो। यो बसाइसराईको लहरले तराईका विभिन्न स्थानमा रहेको जङ्गल फडानी भए। यो समस्याको मारमा धनपाल गढी समेत अछुतो रहन नसकेको यही क्रममा गढीको जङ्गल पनि मासिएको स्थानीयको भनाइरहेको छ। यो गढीलाई 2044 सालमा लोहन्द्रा खोलामा आएको बाढीले झनै ठूलो क्षति पुर्याइदियो। लोहन्द्रा पसेर गढीको करिब 1 बिघा जति जमिन कटान गरिदिएको छ। त्यसो त कतिपय मानिस भने यो गढी खोलाको मात्र नभएर स्थानीयको अतिक्रमणको शिकार समेत भएको बताउने गरेका छन्। लोहन्द्राले कटान भएको स्थानमा ऐतिहासिक तथा पुरातात्विक सामग्रीहरू फेला परेका थिए। त्यहाँ भाडाको इनार वा भाडाको कुवा भड्कुवा फेला परेको बताइन्छ। यिनै तथ्यका आधारमा यस गढीलाई पुरातात्विक क्षेत्रको रूपमा अंकित गर्ने गरिएको छ। 2200 र 2400 अर्थात् रजौटा कालमा कोच राजा धनपालले यस स्थानमा राज्य गर्ने गरेको बताइन्छ। त्यस बेला भोट र भारतबाट यही राज्यको बाटो हुँदै समान ओसार पसार गर्ने गरिन्थ्यो। भोटबाट औषधि जडीबुटी र भारतबाट फलामका सामग्री ल्याउने गरिन्थ्यो। पछि धनपाल राजाले कर सिस्टम सुरु गरेको र कर प्रणाली लाएकै न्यूमा उनीमाथि हमला भएर राजाको हत्या भएको बताइन्छ। धनपाल राजाका 12 जना दाजुभाइ भएको बताइन्छ। धनपालका यिनै दाजुभाइ छरिएर रहेका हुनाले पनि धनपालसँग जोडिएका थुप्रै स्थलहरू रहेको हुन सक्ने अनुमान गरिएको छ। हाल पनि यस क्षेत्रमा धनपालसँग जोडिएका धेरै स्थल रहेका छन्। धनपाल गढीमा प्रत्येक वर्ष मेला लाग्ने गर्छ। सुरुमा असार महिनामा लाग्ने मेलालाई पछि सहजताका लागि वैशाख 10 गते सारिएको पाइन्छ। पहिला यो मेला कसैनी काला बन्जरका राजधामीका परिवारले पालो पालो गरेर लगाउने गरेको, तर पछिल्लो समय भने यो मेला स्थानीयहरूले लगाउँदै आएका छन्। सुरुमा यहाँ राजधामीका सन्तानले पूजा गर्ने र त्यसपछि अरूले पूजा गर्ने गरेको स्थानीय बताउँछन्। तर राजधामीका सन्तान पातलिएसँगै त्यो परम्पराको पनि अन्त्य भएको पाइन्छ।
त्यसो त पछिल्लो समय त्यहाँ सबै जात जातिका मानिसले पूजा गर्ने गर्छन्। यतिसम्म कि आफ्नो मनोकामना पूरा भएपछि धनपाल गढीमा आएर पूजा गर्ने बलि चढाउने गरेको पाइन्छ। मेरो नाम विष्णु धामी। कहाँदेखि आउनु भएको? लखनतरी यता ग्रामथान गाउँपालिका 1 नम्बर। तपाईँ यहाँ सालै पछि आउनुहुन्छ? सालै पछि आउँछ। अनि यहाँ अहिले चाहिँ आएर अब के गर्न आँट्नु भएको छ यहाँ? यो बलि चढाउनको लागि ल्याएको यो बोका। हजुर। मनमा उ गरेको थिएँ कि सोचेको थिएँ कि भाकल गर्नु भएको थियो? भाकल गरेको थिएँ मनोकामना पुरा होस् भनेर म बलि चढाएँ भनेर। धनपाल गढीमा लाग्ने यो मेलाको बारेमा एउटा छुट्टै किंवदन्ती रहेको पाइन्छ। एक दिन सडियो धामी गोठमा अन्न सकिएपछि दाल चामल लिन भनेर घर हिँडेछन्, तर उनी 3 दिनसम्म पनि चामल लिएर नआएपछि घर गएर बुझ्दा उनी घरै नपुगेको, मरे कि बाँचे केही पनि थाहा भएनछ। घना जंगल भएकोले उनलाई बाघले खाएको अनुमान गरिए पनि हाडखोड समेत नभेटिएपछि एक दिन उनको परिवारले सडियो धामीलाई बाघमा चढेर हिँडेको देखेछन्। त्यसै दिनदेखि यही सडियो धामीको स्मृतिमा उनका सन्तानले पूजा गर्ने र वार्षिक रूपमा त्यही ठाउँमा मेला लगाउन थालेको बताइन्छ। हामी केटाकेटी हुँदैदेखि पहिलेदेखि नै लागेको थियो भनौँ। अहिले म 51-52 वर्ष भयौँ होइन। त्यहाँदेखि पहिलेदेखि नै अब लागिआएको छ। अब पहिलेको त उता अब केटाकेटी उता थाहा पाइएन होइन। यो मेलाको सुरुवात कसरी भयो, के भन्नुहुन्छ? यो कस्तो किंवदन्तीहरू छ? यो किंवदन्ती भनेको अब यो पोखरी छन् जम्मा यहाँ चाहिँ अब तपाईँलाई 7वटा पोखरी हुन्। अब बाउ बराजुले भनेको अनुसार 7वटा पोखरीमा अहिले 5वटा पोखरी छन् होइन। 4-5वटा पोखरी छन्। अब 2टा बाँकी छन् 7वटामा र त्यसरी नै अहिले यहाँ गरिएको छ। र पहिला यो मेला भनेको जेठ असारमा लाग्थ्यो, तर सोमबारको दिन लाग्थ्यो। यो खास मेला लाग्नु कारण चाहिँ के थियो? जेठ असारमा लाग्ने, सोमबारको दिन लाग्ने कारण चाहिँ? यो चाहिँ तपाईँलाई अब केही यहाँ अब भनौँ मनोकामनाहरू पुरा हुने, जस्तो गाई गोरु हराउँदा अथवा यहाँ पूजा गर्दा धेरैले भेटेका छन्। यहाँको गाई गोरुले कसैलाई अब गोठै बनाइ पनि दिएको छ। यहाँ अधिकारीज्यू यहाँ हाम्रै टोलको अधिकारीले चाहिँ अब यहीँबाट गाई पालेर चाहिँ अब पुरै गोठै पुरै बनाए होइन। मैले नै पनि अब यहीँ पनि अब धेरै चिजहरू देखिराखेको छु। भन्नुको मतलब यहाँ चाहिँ देवी देवताको बास छ भन्ने आस्था हो? एकदम आस्था। अब कुन देवी देवताको पूजा आज हुन्छ यहाँ? यो देवी देवता भन्दा पनि राजा धम्पाल। राजा धम्पालको आशीर्वादले हामीलाई चाहिँ राम्रो फलिफाप हुन्छ भन्ने आस्था हो। आस्था त्यही छ। 10 गते चाहिँ हामी करिब 54 सालदेखि हजुर त्यहाँदेखि हामी 10 गतेतिर लग्यौँ। यहाँ चाहिँ बलि दिने गरिँदो रहेछ राजा धम्पाललाई। हजुर। आफ्नो मनोकामनाहरू चाहिँ भाकल गरेपछि बलि दिने गरिन्छ। बलि दिने गरेको छ। र यो एरियामा भनौँ तपाईँलाई अब कसैले पक्काको घर बनाउँदा जे भए पनि टाराहरू छन् यहाँ सानो सानो। यो सबै यो घर बनाउने बित्तिकै चाहिँ यहाँ घर तयारी भए पछाडि त्योभन्दा बसोबास गर्नुभन्दा अगाडि तपाईँलाई यहाँ चाहिँ अब एउटा चाहिँ अब घर बनाइदिने चलन छ होइन। किन अब त्यो बाउ पराजुदेखि नै चाहिँ अब त्यसको आएको छ। अब जसले पनि जस्तो घर बनायो टिनको घर बनाउँदा टिनको। यो विशेष गरी कुन समुदायले यसरी घर बनाउने गर्नु भएको छ? अहिले थारू समुदायहरू। थारू समुदायले चाहिँ आफ्नो घरमा घर बनाउनु छ भने घर बनाइसके पछाडि चाहिँ घर यो बनाइन्छ कि अगाडि बनाइन्छ? होइन, घर बनाइसकेर अनि यहाँ बनाइन्छ। अनि यो तपाईँको धार्मिक आस्थाको कुरा त एउटा छँदैछ, यसले गर्दाखेरि पर्यटकको रूपमा चाहिँ धनपाललाई कस्तो फाइदा पुगेको छ त? अहिले अब बाहिरको त छैन नै होइन। तर यो जुन पुस माघतिर चाहिँ अब पिकनिकहरू यो स्थानीय रूपले चाहिँ 80-85 ग्रुपसम्म पिकनिक आउँछन् होइन। अब शुल्क अहिले हामी थोरै लिएको छौँ। किन यसलाई चाहिँ अब व्यवस्थित अब अझै गर्नुपर्छ र त्यो शुल्क बढाउँदै जानुपर्छ भन्ने हाम्रो अब छौँ होइन। अहिले मान्छेहरू कति भेला भएको छन् के अनुमान गर्दाखेरि तपाईँलाई कतिसम्म भेला हुन्छन् बिहानदेखि बेलुकासम्म पूजाआजाको लागि? यहाँ कम्तीमा भनौँ न 30 देखि 40 हजारसम्म। 30 देखि 40 हजारसम्म मान्छे भेला हुन्छन्। जाने आउने जाने एउटा ग्रुप गइसक्यो। यहाँ के छ भनेदेखि थारूहरूको एउटा प्रथम कुरो त तपाईँलाई यो सिरुवा भन्छौँ वैशाख 1 गते। के भन्नुहुन्छ अरे? वैशाख 1 गते सिरुवा मेला। सिरुवा मेला वैशाख 1 गते नयाँ वर्षमा यो एरियाको बनीगाउँ भयो, तेतरिया भयो, सिद्रा भयो, एउटा श्रीपेच जस्तै फुलको माला लाएर चाहिँ यहाँ जुन फुलहरू हुन्छ नि हजुर हामी बिहेमा चाहिँ दिन्छौँ फुलको माला श्रीपेच जस्तै। त्यो एउटा हाँडीमा माटोको भाँडोमा चाहिँ हालेको हुन्छ त्यो बिहे सकेर त्यो चाहिँ 1 गते यहाँ केलाउने गर्छन् यहाँ त यो पोखरीमा। त्यसरी नै अब थारूहरूकै आस्था भनौँ न धेरै नै छन् यहाँ। हजुर यो फुलघोडा भनिन्छ होइन।
यो फुल घोडा चाहिँ किन चढाइने गरिन्छ खास के छ यो यसको मनोकामना पुरा होस् भनेर यो घोडा चढाएको। यो चाहिँ कसरी सुरु भयो घोडाको उयो बनाउने अथवा यो राख्ने तरिका चाहिँ यो चाहिँ पुर्खादेखि नै हो। हामी घरमा पनि चढाउँछौँ, यहाँ पनि चढाउँछौँ। अनि योसँग चाहिँ तपाईँको अन्य धुपबत्ती पनि बालिँदो रहेछ नि घोडा चाहिँ अनिवार्य हो अनिवार्य हो, अनिवार्य चढाइने गरिन्छ अनिवार्य छन्। र त्यसको पहिला प्रथम त यहाँ हामी घोडा बनेको माटोको पनि हुन्छ होइन, माटोको पहिला हामी चढाउँछौँ, त्यहाँ मन्दिरभित्र राख्छौँ अनि यो पनि चढाउने गर्छौँ। घोडै बनेर राखेका छौँ। धनपाल गढीभित्र राजा पोखरी र रानी पोखरी गरी जम्मा 7वटा पोखरी रहेकोमा हाल एउटा पोखरीमा मात्र पानी रहेको छ। अरू पोखरी भने सुकिसकेका छन्। पानी नै सुकिसकेका अरू पोखरी र पात पतिङ्गर र लेउले पुरिन लागेको राजा पोखरीले अब भने संरक्षण पाउने भएपछि स्थानीयहरू खुसी देखिएका छन्। धनपाल गढीको उत्तरी मध्य भागमा राजा धनपालको मन्दिर रहेको छ। त्यसमा धनपाल राजा हात्तीमा सवार देखिन्छन्। नगरपालिका तथा स्थानीयद्वारा मन्दिर तथा विश्राम स्थल निर्माण भएका छन्। यस क्षेत्रमा घुम्न आउनेका लागि ठाउँ ठाउँमा फलैचा निर्माण गरिएको छ। विशेष गरेर धनपाल गढी वनभोजका लागि परिचित रहेको छ। यहाँ वनभोज खान टाढा टाढाबाट पनि मानिस आउने गरेको पाइन्छ। यसका साथै कलेज तथा विद्यालयका विद्यार्थीहरू समेत अध्ययन अनुसन्धानका लागि पनि आउने गरेको बेलबारी नगरपालिका वार्ड नम्बर 5 का अध्यक्ष विश्वबन्धु बस्नेत बताउँछन्। उनी ऐतिहासिक तथा पुरातात्विक स्थल धनपाल गढीको विकासको काम भइरहेको बताउँछन्। धनपाल चाहिँ यो बेलबारी नगरपालिकाका धेरै पर्यटकीय स्थलहरू मध्येमा पनि यो नमुनामा पर्न गएको छ। 100औं गन्तव्य मुलुक मध्येमा धनपाललाई चाहिँ नगरपालिकाले बोर्डले नै पास गरेको पहिले पठाएको पनि थियो। हुनाले अहिले चाहिँ नेपाल सरकारले पनि हरेक पालिकाबाट एउटा यस्ता महत्त्वपूर्ण पर्यटकीय स्थलहरूमा चाहिँ लगानी गर्नको लागि सिफारिस गर्नुपर्ने हुनाले बोर्डले नै सर्वसम्मत रूपमा पास गरेको हुनाले अहिले बजेट पनि आएको छ। र बेलबारीमा धेरै पर्यटकीय स्थलहरू छन् जस्तो बेतना, रमितेभिउटा, धनपाल। तर ती मध्येमा पनि धनपाल चाहिँ 1 नम्बरमा पर्नुको कारण भनेको चाहिँ यो पर्यटकीय मात्रै नरहेर यो ऐतिहासिक रूपमा होइन जैविक हिसाबले र पुरातात्विक हिसाबले पनि अति नै महत्त्वपूर्ण भएको हुनाले नेपाल सरकार र त्यस पछाडि हाम्रो यो नगरपालिकाले नै यसलाई प्राथमिकता राखेको हुनाले आज धेरै कामहरू भइरहेका छन्। अझै पनि धनपालमा एकदम कामको स्पिड बढिरहेछ। त्यहाँ टेन्डर भएर करिब 7.5 लाखको काम 7 करोडको कामहरू पनि भइरहेको छ, यहाँले हेर्न सक्नुहुन्छ। र भोलिका दिनमा पनि यसलाई अझै वृद्धि विकास गरेर लाने हाम्रो लक्ष्य रहेको छ। लामो समयसम्म यो ओझेलमा परेकोले गर्दाखेरि यसलाई अब हामी अगाडि बढाउन गइरहेका छौँ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा त धनपाल गढी बन्दाखेरि आसपासका सबैजना मानिसहरूले त्यहाँ एउटा रमणीय स्थल पनि हुने र पर्यटकहरू आउने हुनाले यहाँ वरिपरिका व्यवसायहरू होइन बढेर जाने हुन्छन्। अब यो जब मानिसहरूको आवत जावत हुन्छ त्यो हुने भएपछि त्यहाँका पसलहरू र मान्छेहरूले रोजगारी पाउनेहरू कुराहरू आउन सक्छ। सँगसँगै त्यहाँ कतिपय कुराहरू अब लुकेर बसेका छन्। अब जस्तो धनपालमा सङ्ग्रहालयहरू भयो भने यहाँ चाहिँ थारू कम्युनिटीहरूको ठुलो सङ्ख्या रहेको छ। उहाँहरूले चाहिँ कुलदेवताको रूपमा पनि त्यहाँ धनपाललाई चाहिँ पूजाआजा गरिरहनु भएको छ र त्यसलाई जगडा गर्न सक्नु पनि त्यसको अर्को पक्ष रहेको छ। हामी त्यसरी नै त्यसलाई अगाडि लगिरहेका छौँ। पक्कै पनि आफ्नो छिमेकमा रहेको आफ्नो भूभागमा रहेको ठाउँलाई अलिक बढी वृद्धि विकास होस् भन्ने कुरा वडा अध्यक्षसम्मको हकमा सबैले सोच्नुहुन्छ, त्यो स्वाभाविकै पनि हो। अब नगरपालिकाका मेयर उपमेयर भनेको चाहिँ वार्ड हुँदैन, उहाँले सोच्ने भनेकै संयुक्त पालिकाको हकमा सोच्नुपर्छ। त्यो बेला पनि हामीले विभिन्न ठाउँमा बजेट चाहिँ कहाँ हाल्ने, कहाँ लगाउने, कहाँ सिफारिस गर्ने विषयमा तर्क वितर्क त अलिअलि भइहाल्छ, स्वाभाविकै हो। तर धेरै कुराहरू बेलबारीको माथिल्लो खण्डमा वृद्धि विकास भइरहेको खण्डमा यो तल्लो क्षेत्रमा रहेको एउटा धनपाल पछाडि मैले पनि भने पछि परिरहेको अवस्थामा नेतृत्व पङ्क्तिले विशेष गरी मेयर साहबले धनपालमा पर्नुपर्छ भनेर भूमिका निर्वाह गरेकै हो। यसको लागि त म उहाँलाई विशेष धन्यवाद दिनै चाहन्छु। यदि उहाँले नचाहेको हकमा त अन्त पनि बजेट जान सक्थ्यो होला। अब त्यसमा पनि अब सबैवटा जीवहरूलाई कुरा भयो, छलफल भयो र त्यसको पनि आधार छ। जस्तो 100औं गन्तव्य मुलुकहरूमा चाहिँ धनपाल परेकै कारणले गर्दाखेरि पनि यो बजेट चाहिँ यहाँ हाल्न हामी सफल भएका हौँ।
यति लामो इतिहास बोकेको ऐतिहासिक पुरातात्विक तथा सांस्कृतिक महत्व समेत बोकेको यस गढीको संरक्षणमा राज्यको चासोलाई महत्वपूर्ण रूपमा लिन सकिन्छ। यस्ता स्थलहरूको विकासले इतिहासको जगेर्ना मात्र नभएर पर्यटनका माध्यमबाट ती क्षेत्रका जनताको सामाजिक अवस्थालाई समेत माथि उठाउन सकिन्छ।